द 7 हैबिट्स अफ हाइली इफेक्टिभ पिपल। अति प्रभावकारी मानिसका 7वटा बानीहरू। खण्ड 3 सार्वजनिक विषय। परस्पर निर्भरताको प्याराडाइम। विश्वास बिना मित्रता हुन सक्दैन र अखण्डता बिना विश्वास। सैमुअल जोन्सन। सार्वजनिक विजयको क्षेत्रमा जानुभन्दा पहिले हामीले याद राख्नु पर्दछ कि प्रभावकारी परस्पर निर्भरता मात्र साँचो आत्मनिर्भरताको जगमा नै बनाउन सकिन्छ। व्यक्तिगत विजय सार्वजनिक विजय भन्दा पहिले आउँछ, बीजगणित क्याल्कुलस भन्दा पहिले आउँछ। अब हामी पछाडि फर्केर हेर्नेछौँ र यो निर्धारित गर्नको लागि मैदानको सर्वेक्षण गर्नेछौँ कि हामी जहाँ रहेका थियौँ र जहाँ छौँ त्यसबाट हामी जहाँ गइरहेका छौँ भन्ने कुरा कसरी सम्बन्धित छ। यस्तो गर्दा हामीले स्पष्ट देख्नेछौँ कि हामी जहाँ छौँ त्यहाँसम्म हामी त्यस बाटोमा नहिँडी आउन सक्दैनथ्यौँ जसबाट हामी हिँडेर यहाँसम्म पुगेका छौँ। यस मैदानमा अन्य कुनै बाटो छैन, कुनै सर्टकट छैन। यस मैदानमा प्यारासुटबाट उत्रिने कुनै उपाय छैन। अगाडि जुन परिदृश्य छ त्यो ती मानिसहरूका टुटेका सम्बन्धहरूका टुक्राहरूले भरिएको छ जसले यस्तो कोसिस गरेका थिए। सम्बन्धहरूलाई बनाइराख्नको लागि जुन परिपक्वता र चारित्रिक शक्ति आवश्यक थियो त्यसबिना उनीहरूले प्रभावकारी सम्बन्धहरूमा हाम फाल्ने कोसिस गरेका थिए। तर तपाईँ यस्तो गर्न नै सक्नुहुन्न। तपाईँले यस बाटोबाट यात्रा गर्नु नै पर्नेछ। जबसम्म तपाईँ आफूलाई सफलताको मूल्य चुकाउनुहुन्न तबसम्म तपाईँ अरू मानिसहरू जति सफल हुन सक्नुहुन्न। केही वर्ष पहिले ओरेगनको तटमा एउटा सेमिनार गरिरहेको थिएँ। त्यहाँ एउटा मान्छेले आएर मलाई भन्यो, तपाईँलाई थाहा छ स्टेफेन, सत्य भन्ने हो भने यस्तो सेमिनारमा मलाई मजा आउँदैन। यो सुन्ने बित्तिकै मेरो पुरै ध्यान उसमाथि केन्द्रित भयो। उसले अगाडि भन्यो, यहाँ बसेका प्रत्येक मानिसहरूलाई हेर्नुहोस्, यस सुन्दर तटलाई हेर्नुहोस्, समुद्र तथा प्रकृतिको सुन्दरतालाई हेर्नुहोस्। तर मात्र म यहाँ बसेको छु र चिन्ता गरिरहेको छु कि राति मेरी पत्नीले फोनमा मलाई नराम्रा प्रश्नहरू गर्नेछिन्। म जब घरबाट बाहिर जान्छु तब उनले मलाई प्रत्येक पटक 3rd डिग्रीको प्रयोग गर्दछिन्। मैले नास्ता कहाँ गरेँ, त्यहाँ अरू को थियो, के म बिहानदेखि बेलुकासम्मको पुरै समयमा सेमिनारमा थिएँ, लन्च कुन बेला भयो, मैले लन्च गर्दा के गरेँ, मैले दिन कसरी बिताएँ, मैले बेलुका मन बहलाउनको लागि के गरेँ, मसँग अरू को थिए, हामीले कुन बारेमा कुरा गर्यौँ। उनी जे जान्न चाहन्छन् त्यो उनी स्पष्ट सोध्दिनन्, तसर्थ उनी मसँग रहने त्यो व्यक्तिको नाम जान्न चाहन्छन् जसलाई फोन गरेर उनले मेरा कुराहरूको सच्चाइको बारेमा पत्ता लगाउन सकुन्। उनी मलाई किचकिच गरिरहन्छन्। घरबाट बाहिर निस्केर म जे गर्दछु त्यसको बारेमा उनी सयौं प्रश्नहरू सोध्छिन्। त्यसैले गर्दा मेरो पुरै अनुभवको मजा नै बिग्रिन पुग्छ। मलाई यस्तो मनै पर्दैन। ऊ निकै दुखी देखिरहेको थियो। केही बेरसम्मको हाम्रो चर्चापछि उसले एउटा निकै रोचक कुरा भन्यो। उसले खिन्न हुँदै भन्यो, मलाई लाग्दछ उनी जान्दछन् कि कुन प्रश्न सोध्नुपर्छ। मेरो उनीसँग एउटा यस्तै सेमिनारमा भेट भएको थियो। त्यस बेला म कुनै अरूसँग विवाहित थिएँ। मैले उनका कुराहरूमा लुकेको अर्थमाथि विचार गरेँ र भने, तपाईँ एक प्रकारले क्विक फिक्समा हुनुहुन्छ होइन? उसले सोध्यो, तपाईँको मतलब के हो? हेर्नुहोस्, तपाईँ चाहनुहुन्छ होला तपाईँ एउटा पेचकस लिएर आफ्नो पत्नीको दिमाग खोलिदिनुहोस् र उनको दृष्टिकोणलाई तत्काल बदलेर उनलाई नयाँ तरिकाले निर्माण गरिदिनुहोस् होइन? उसले भावावेगमा आउँदै भन्यो, एकदम, म यही चाहन्छु कि उनी बदलिउन्। मेरो विचारमा उनले मलाई यसरी लगातार हैरान पार्नु ठिक होइन। हेर साथी, मैले भने तपाईँ चर्चाको माध्यमले मात्र ती समस्याहरूबाट बाहिर निस्किन सक्नुहुन्न जसलाई तपाईँले आफ्नो व्यवहारले पैदा गर्नुभएको छ। हामी यहाँ एउटा ठुलो नाटकीय र ठुलो सफल प्याराडाइम परिवर्तनको बारेमा चर्चा गरिरहेका छौँ। तपाईँ व्यक्तिगत टेक्निकहरू र निपुणताहरूको माध्यमबाट आफ्नो सामाजिक व्यवहारलाई मधुर बनाउने कोसिस गर्न सक्नुहुन्छ। तर यो पनि हुन सक्छ कि यस प्रक्रियामा तपाईँले आफ्नो अति महत्त्वपूर्ण चारित्रिक आधारलाई निकै सानो गरिदिनुहुन्छ जस बिना तपाईँ फल पाउन सक्नुहुन्न। यो क्रमबद्धताको सिद्धान्त हो। व्यक्तिगत विजय सार्वजनिक विजय भन्दा पहिले आउँछ। आत्मनियन्त्रण र आत्मअनुशासन नै अरूहरूसँगको राम्रो सम्बन्धहरूको जड हो। केही मानिसहरू भन्दछन् कि अरूहरूलाई मन पराउनु भन्दा पहिले आफूलाई मन पराउनु पर्दछ। म सोच्दछु कि यस विचारमा दम छ, तर यदि तपाईँ आफूलाई जान्नु नै हुन्न भने तपाईँको आफैमाथि कुनै नियन्त्रण या स्वामित्व नै हुँदैन। तब आफूलाई मन पराउनु मुस्किल हुन्छ। तथापि मनोवैज्ञानिक प्रोत्साहनका टेक्निकहरूबाट सतही रूपमा केही समयको लागि यस्तो गर्न सकिन्छ। वास्तविक आत्मसम्मान आफूमाथि नियन्त्रण र सच्चा आत्मनिर्भरताबाट आउँछ।
जुन पहिलो, दोस्रो र तेस्रो आदतहरूका फोकस हुन्। आत्मनिर्भरता एउटा उपलब्धि हो। जबसम्म हामी साँचो आत्मनिर्भरता हासिल गर्न इच्छुक हुँदैनौँ तबसम्म मानवीय सम्बन्धहरूका योग्यताहरू विकसित गर्ने कोसिस गर्नु मूर्खतापूर्ण हो। हामी यस्तो कोसिस गर्न सक्दछौँ र जब सूर्य चम्किरहेको हुन्छ तब हामी केही हदसम्म सफल पनि हुन सक्दछौँ। तर जब गाह्रो समय आउँछ र त्यो अवश्य आउँछ तब हामीसँग त्यो जग हुँदैन जसले यी सबै चिजहरूलाई खडा गर्न सकोस्। कुनै सम्बन्धमा सबैभन्दा राम्रो कुरा यो होइन कि हामी के भन्दछौँ या गर्दछौँ, बरु राम्रो यो हुन्छ कि हामी भित्रबाट के हौँ र यदि हाम्रा शब्द तथा कार्य हाम्रो आन्तरिक केन्द्र चरित्र आधारित नीतिशास्त्रको बावजुद मानवीय सम्बन्धहरूको सतही प्रविधिहरू व्यक्तित्व आधारित नीतिशास्त्रबाट उत्पन्न हुन्छ भने मानिसहरू यस छल कपटलाई हामी प्रभावकारी परस्पर निर्भरताको लागि आवश्यक जग बनाउने र त्यसलाई बनाइराख्नमा सफल हुन पाउँदैनौँ। जुन टेक्निकहरू र निपुणताहरूले मानवीय सम्बन्धहरूमा साँच्चीकै फरक पैदा गर्दछन् तिनीहरू लगभग स्वाभाविक रूपले साँचो आत्मनिर्भर चरित्रबाट प्रभावित हुन्छन्। त्यसैले कुनै सम्बन्ध बनाउन सुरु गर्ने ठाउँ हामीभित्र छ, हाम्रो प्रभावको वृत्तभित्र र हाम्रो आफ्नो चरित्रमा छ। जब हामी आत्मनिर्भर बन्दछौँ अर्थात् जब हामी प्रोएक्टिभ हुन्छौँ, सही सिद्धान्तहरूमाथि केन्द्रित हुन्छौँ, जीवन मूल्यहरूद्वारा सञ्चालित हुन्छौँ, आफ्नो जीवनलाई प्राथमिकताहरूका चौतर्फी अखण्डताले व्यवस्थित गर्दछौँ तथा ती प्राथमिकताहरूमाथि प्रयोग गर्दछौँ, तब हामी परस्पर निर्भर बन्ने चुनाव गर्न सक्दछौँ। तब हामी मानिसहरूसँग समृद्ध, स्थायी र उत्पादक सम्बन्ध बनाउनमा सक्षम हुन सक्छौँ। अगाडिको मैदानतिर हेर्दा हामी पाउँछौँ कि हामी एउटा एकदमै नयाँ आयामतिर प्रवेश गरिरहेका छौँ। परस्पर निर्भरताले गहिरो, समृद्ध र सार्थक सम्बन्धहरूलाई सम्भावनाहरूको द्वार खोलिदिन्छ। तर यही हामी आफ्नो सुख र सफलताको बाटोमा सबैभन्दा ठुला रोकावटहरूको सामना गर्दछौँ। यही नै हामीलाई सबैभन्दा बढी पीडा र कुण्ठाको महसुस हुन्छ र हामी त्यस पीडाको बारेमा निकै जागरुक हुन्छौँ किनकि यो निकै तीव्र हुन्छ। आफ्नो व्यक्तिगत जीवनमा भविष्य दृष्टि, लिडरसिप या म्यानेजमेन्टको अभावको पुरानो पीडासँग हामी प्राय वर्षौंसम्म रहन सक्दछौँ। हामी स्पष्ट रूपले हैरान तथा असहज महसुस गर्दछौँ र कहिलेकाहीँ कम्तीमा केही समयको लागि यस पीडाबाट राहत पाउनको लागि कदम उठाउँछौँ। तथापि यो पीडा पुरानो भइसकेको छ, त्यसैले हामीलाई यसको आदत पर्दछ र योसँग जिउन सिक्दछौँ। तब हामी यस पीडालाई क्विक फिक्स उपायहरू या विधिहरूबाट टाढा गर्ने कोसिस गर्दछौँ, जुन व्यक्तित्व आधारित नीतिशास्त्रको सतही उपचार ब्यान्ड एड्स हो। हामीले यो बुझ्न सक्दैनौँ कि यो तीव्र पीडा कुनै गहिरो र पुरानो समस्याबाट उत्पन्न भएको हो र जबसम्म हामी लक्षणहरूको उपचार बन्द गरेर समस्याको उपचार सुरु गर्दैनौँ, यसबाट हामी आफ्नो पुरानो पीडालाई केही समयसम्म मात्र लुकाउन सफल हुनेछौँ। जब हामी अरूहरूसँग प्रभावकारी व्यवहारको बारेमा सोचिरहेका छौँ भने आउनुहोस् हामी प्रभावकारिताको त्यस परिभाषातिर फर्कौँ जुन हामीले पहिले बताएका थियौँ। हामीले भनिसकेका छौँ कि यो पीपीसी सन्तुलन छ तथा कुखुरा र सुनको अण्डाको कथाको मूल अवधारणा हो। परस्पर निर्भर स्थितिमा सुनको अण्डा प्रभावकारिता हो, आश्चर्यजनक सिनर्जी हो, अरूहरूसँग खुलेको संवाद र सकारात्मक व्यवहारद्वारा उत्पन्न परिणाम हो। यी अण्डाहरूलाई नियमित रूपले पाउनको लागि हामीले कुखुराको हेरविचार गर्नु आवश्यक छ। हामीलाई ती सम्बन्धहरू बनाउने र त्यसको प्रभाव गर्ने जरुरत छ जसको कारणले ती परिणामहरू सम्भव भए। त्यसैले आफ्नो सर्वेक्षण बिन्दुबाट तल ओर्लिनुभन्दा पहिले र चौथो, पाँचौं तथा छैटौं आदतहरूमा प्रवेश गर्नुभन्दा पहिले म तपाईँलाई एउटा अवधारणा बताउन चाहन्छु। मलाई विश्वास छ कि यो परस्पर निर्भर वास्तविकतामा सम्बन्धहरूको वर्णन गर्ने र पीपीसी सन्तुलनलाई परिभाषित गर्ने ठूलो शक्तिशाली मेटाफर हो। भावनात्मक बैंक एकाउन्ट। हामी सबैलाई थाहा छ कि बैंक एकाउन्ट भनेको के हो। हामी यसमा धन जम्मा गर्दछौँ र सञ्चित कोष रिजर्भ बनाउँछौँ जसमध्ये जरुरत पर्दा हामी धन निकाल्न सक्दछौँ। भावनात्मक बैंक एकाउन्ट एउटा मेटाफोर हो। यस एकाउन्टले कुनै सम्बन्धमा जमेको विश्वास सञ्चित कोषलाई बताउँछ। जब तपाईँ अरू व्यक्तिहरूसँग हुनुहुन्छ तब यो एकाउन्टले तपाईँलाई सुरक्षाको महसुस दिन्छ। यदि मैले तपाईँसँग आफ्नो भावनात्मक बैंक एकाउन्टमा शिष्टाचार, दयालुपना र इमानदारीको व्यवहार गरेर तपाईँसँग वचन निभाएर राशिहरू जम्मा गर्दछु भने म विश्वासको कोषलाई बढाउँछु। तपाईँको ममाथिको विश्वास बढ्दछ र आवश्यक पर्यो भने म त्यो विश्वासको कैयौं पटक उपयोग गर्न सक्दछु।
हुनसक्छ मबाट गल्तीहरू होलान्, तर विश्वासको स्तर र भावनात्मक कोषले तिनीहरूको भरपाई गरिदिनेछन्। हुनसक्छ म आफ्नो कुरा स्पष्ट भन्न पाउँदिन, तर फेरि पनि तपाईँ मेरो मतलब बुझ्नुहुनेछ। तपाईँलाई मलाई एक शब्दको लागि दोषी मान्नु हुने छैन। जब विश्वासको एकाउन्ट समृद्ध हुन्छ तब सम्प्रेक्षण सजिलो, तुरुन्त र प्रभावकारी हुन्छ। तर यदि ममा अशिष्टता देखाउने, अपमान गर्ने र तल पार्ने आदत छ, यदि ममा अति प्रतिक्रिया गर्ने, नजरअन्दाज गर्ने या स्वेच्छाचारी हुने आदत छ, यदि ममा तपाईँको विश्वास तोड्ने, तपाईँलाई धम्काउने या तपाईँको जीवनमा सानातिना देवता लिटिल टिन गडको भूमिका निभाउने आदत छ भने अन्ततः मेरो भावनात्मक ब्याङ्क एकाउन्टमा जति रकम जम्मा छ म त्योभन्दा बढी निकाल्नेछु। विश्वासको स्तर निकै कम हुन्छ। यस स्थितिमा म कति लचिलो हुन सक्छु? एकदम होइन। म बारुदी सुरुङहरूले भरिएको खतरनाक क्षेत्रमा हिँडिरहेको हुनेछु। मैले हर शब्द तैलिनु पर्नेछ। यो तनावको सहर हो। लेखिएका विवरणहरूको बन्दरगाह हुन्। यो आफ्नो पिठ्यो सुरक्षित राख्नु छ। राजनैतिक दाउपेचहरूको प्रयोग गर्नु छ। धेरै जसो संगठनहरू यसले भरिएका छन्। धेरै जसो परिवारहरू यसले भरिएका छन्। धेरै जसो विवाह यसले भरिएका छन्। यदि विश्वासका राशिहरू लगातार जम्मा गरेर त्यसको ठूलो कोष जम्मा गरिएन भने वैवाहिक नाता कमजोर हुन थाल्नेछ। समृद्ध र सहज बुझाइ र सम्प्रेषणको स्थितिको बावजुद एकअर्कासँग साथ निभाउने स्थिति बन्दछ, जहाँ दुई मानिस ठिकठाक, सम्मानजनक र सहनशील तरिकाले आत्मनिर्भर जीवनशैलीहरू जिउने कोसिस गर्दछन्। यो सम्बन्ध अरू बिग्रेर शत्रुता तथा रक्षात्मकताको हुन सक्छ। जब प्रतिक्रिया लड या भागको हुन्छ तब शाब्दिक युद्ध हुन्छ। मानिसहरू घर छोडेर जान्छन्, बोलचाल बन्द हुन्छ, भावनात्मक दूरी बढ्दछ र आफ्नै दुःख गुनासो सुनाइरहने माहौल बन्दछ। यसले अन्ततः घरमा शीत युद्धको माहौल बन्न सक्दछ। यस स्थितिमा विवाहलाई मात्र बच्चाहरू, सेक्स, सामाजिक दबाव र छविको सुरक्षाको कारणले नै बचाइराख्दछ, या यसको अन्त्यमा अदालतहरूमा खुलेआम लडाईँमा हुन सक्दछ, जहाँ अहङ्कारलाई चकनाचुर गर्ने सम्बन्ध विच्छेदको कटु कानुनी मुद्दा वर्षौंसम्म चलिरहन सक्छ, जसमा मानिसहरू लगातार आफ्नो पूर्व जीवनसाथीलाई दोष लगाइरहन्छन्। यो संसारको त्यो सबैभन्दा अन्तरङ्ग, मूल्यवान, आनन्ददायी, सन्तुष्टिदायक र उत्पादन सम्बन्धमा घटित हुन्छ, जुन यस धरतीमा दुई मानिसहरू बीच सम्भव छ। पीपीसी लाइट हाउस सधैँ हाम्रो सामुन्ने रहन्छ। हामी या त यससँग टकराएर आफैलाई बर्बाद गर्न सक्दछौँ, या हामी यसको प्रयोग मार्गदर्शन गर्ने प्रकाशको रूपमा गर्न सक्दछौँ। विवाह जस्तो हाम्रो सबैभन्दा निरन्तर सम्बन्धहरूमा हामीले निरन्तर राशिहरू जम्मा गर्ने सबैभन्दा बढी आवश्यकता पर्दछ। लगातार हुने अपेक्षाहरूको कारण पुराना कोष आफै कम भइरहन्छन्। मान्नुहोस्, तपाईको अचानक हाई स्कुलको कुनै पुरानो साथीसँग भेट भयो, जसलाई तपाईले केही वर्षसम्म देख्नु भएको छैन। उसँग आफ्नो सम्बन्ध त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ जहाँ तपाईले उसलाई छोड्नु भएको थियो, किनकि पहिलेको जम्मा भएको राशि अहिले पनि त्यहाँ छ। तर जुन मानिसहरूसँग तपाईँ नियमित रूपले व्यवहार गर्नुहुन्छ, त्यहाँ अकाउन्टमा निरन्तर लगानी गर्ने बढी जरुरत हुन्छ। केही पटक तपाईको दैनिक कुराहरूको कारणले या तपाईप्रति उनीहरूको अनुभूति बदल्ने कारणले आफै राशि कम हुँदै जान्छ, जुन तपाईलाई थाहा नै हुँदैन। यो विशेष गरी परिवारमा किशोर छोराछोरीहरूसँग हुन्छ। मान्नुहोस्, तपाईको एउटा किशोर छोरा छ र उसँग तपाईको सामान्य वार्तालाप यस प्रकारको हुन्छ: आफ्ना कोठा सफा गर, आफ्नो सर्टको बटन लगाऊ, रेडियोको आवाज कम गर, आफ्नो कपाल कटाएर आऊ र फोहोरलाई बाहिर फाल्न नबोल। लामो समयसम्म यही सिलसिला चलिरह्यो भने निकालिने राशि जम्मा हुने राशि डिपोजिट्स भन्दा धेरै बढी हुनेछ। अब मान्नुहोस्, यो छोरा कुनै महत्त्वपूर्ण निर्णय लिन गइरहेको छ जसले उसको पुरै जीवनलाई प्रभावित गर्नेछ, तर विश्वासको स्तर यति कम छ र संवादको प्रक्रिया यति सीमित, यान्त्रिक र असन्तोषजनक छ कि ऊ तपाईसँग सल्लाह माग्नको लागि उत्सुक हुने छैन। हुन सक्छ तपाईसँग सल्लाह माग्नको लागि उत्सुक हुने छैन। हुन सक्छ तपाईसँग उसलाई मद्दत गर्नको लागि पर्याप्त ज्ञान र बुद्धि छ, तर तपाईको अकाउन्टमा जति जम्मा गरिएको थियो त्यसभन्दा बढी निकालिएको छ। त्यसैले उसले अल्पकालीन भावनात्मक दृष्टिकोणबाट आफ्नो निर्णय लिनेछ, जसको दीर्घकालमा ठूलो नकारात्मक परिणाम हुन सक्छ। यी कमजोर मुद्दाहरूमाथि संवाद गर्नको लागि तपाईलाई सकारात्मक सन्तुलनको आवश्यकता पर्दछ। के तपाईँ गर्नुहुन्छ? यदि तपाईले सम्बन्धमा डिपोजिट गर्न सुरु गर्नुभयो भने के होला? सायद तपाईलाई उप्रति आफ्नो प्रभाव दर्शाउने अवसर मिल्न सक्दछ। यदि उसको रुचि
स्केटबोर्डिङमा छ भने घरमा स्केटबोर्डिङको पत्रिका ल्याउनु, या जब उसले कुनै प्रोजेक्टमा काम गरिरहेको छ भने उसको छेउमा गएर उसलाई मद्दत गर्ने प्रस्ताव राख्नु, तपाईँ उसलाई आफूसँग फिल्म देखाउन या आइसक्रिम खुवाउनको लागि बाहिर लैजान सक्नुहुन्छ। तपाईँले सम्भवतः जुन सबैभन्दा महत्त्वपूर्ण डिपोजिट गर्न सक्नुहुन्छ, त्यो हो उसको कुरालाई ध्यानले मात्र सुन्नु, तर उसको कुरा सुन्ने समयमा तपाईँले उसको मूल्याङ्कन नगर्नुहोस्, भाषण नदिनुहोस् या उसले भनेका कुराहरूमा आफ्नो आत्मकथालाई पढ्ने कोसिस नगर्नुहोस्, मात्र सुनिरहनुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। उसलाई महसुस गर्न दिनुहोस् कि तपाईँ उसको वास्ता गर्नुहुन्छ र उसलाई व्यक्तिको रूपमा स्वीकार गर्नुहुन्छ। हुनसक्छ उसले सुरुमा कुनै प्रतिक्रिया नै व्यक्त गर्दैन, हुनसक्छ उसको मनमा यो शङ्काको भाव आउँछ, ड्याडी अब कुन स्थितिमा हुनुहुन्छ, मम्मीले यसपटक मलाई कुन चाहिँ प्रविधि अपनाइरहनु भएको छ। तर जब वास्तविक डिपोजिट हुन्छ तब ती जोडिन थाल्नेछन् र ओभरड्रको राशिको आँकडा कम हुन थाल्नेछ। याद राख्नुहोस्, क्विक फिक्स प्रविधिहरू मृगतृष्णा हुन्। सम्बन्धहरू बनाउन र सुधार्नमा समय लाग्दछ। यदि तपाईँले आफ्नो किशोर छोराको प्रतिक्रियाको अभाव या उसको व्यवस्था देखेर आफ्नो धैर्यता गुमाउनु भयो भने तपाईँले निकै ठुलो विथड्रल गर्नुहुन्छ, जसबाट तपाईँका सबै राम्रा काम माटोमा मिल्न सक्छन्। हामीले तिम्रो लागि धेरै गरेका छौँ, हामीले यत्रो त्याग गरेका छौँ, त्यसपछि पनि तिमी यति बेवास्तावाला, हामी तिम्रो भलो हुने कोसिस गरिरहेका छौँ र तिमी यस्तो व्यवहार गरिरहेका छौ, मलाई यसमाथि विश्वास हुँदैन। धैर्य गर्नु गाह्रो छ। प्रोएक्टिभ बन्न, आफ्नो प्रभावको वृत्तमाथि ध्यान केन्द्रित गर्न र विकसित भइरहेको सम्बन्धहरूलाई पोषण दिनको लागि चरित्रको आवश्यकता पर्दछ। चरित्र नहुँदा तपाईँ फुलहरूलाई उखेलेर यो देख्नुहुन्छ कि जरा कति राम्ररी बढिरहेको छ। वास्तविकता यो हो कि यहाँ कसैले पनि क्विक फिक्सको काम गर्दैन। सम्बन्धहरूलाई बनाउनु र सुधार्नु दीर्घकालीन लगानी हो। 6वटा प्रमुख डिपोजिटहरू। मेरो हिसाबले 6वटा प्रमुख डिपोजिटहरू हुन्छन् जसले भावनात्मक ब्याङ्क एकाउन्टलाई समृद्ध बनाउँछन्। व्यक्तिलाई बुझौँ। छेउैको व्यक्तिलाई बुझ्ने साँचो कोसिस गर्नु सायद तपाईँद्वारा गरिने सबैभन्दा महत्त्वपूर्ण डिपोजिटहरूमध्ये एक हो। हर अन्य डिपोजिटको कुञ्जी हो। जबसम्म तपाईँले सामान्यको व्यक्तिलाई बुझ्नुहुन्न तबसम्म तपाईँले यो थाहा पाउनुहुन्न कि उसले कुन चिज डिपोजिट मान्दछ। जसलाई तपाईँले डिपोजिट मानिरहनु भएको छ, कुरा गर्नको लागि सँगै घुम्नु, सँगै आइसक्रिम खान बाहिर जानु, कुनै साझा प्रोजेक्टमा काम गर्नु, हुनसक्छ सामान्यको मानिसले त्यसलाई डिपोजिट नै मानिरहेको छैन। तपाईँको नजरमा कुन डिपोजिट छ? त्यो यदि उनीहरूको गहन रुचिहरू या आवश्यकताहरूको अनुरूप छैन भने हुनसक्छ कि उनीहरूले त्यसलाई विथड्रल मानिरहेका छन्। एउटा व्यक्तिको लागि जीवनमा जुन सबैभन्दा महत्त्वपूर्ण छ त्यो अर्काको लागि सबैभन्दा गौण हुन सक्छ। यदि तपाईँलाई डिपोजिट गर्नु छ भने जुन अरू व्यक्तिको लागि महत्त्वपूर्ण छ त्यो तपाईँको लागि पनि त्यति नै महत्त्वपूर्ण हुनुपर्दछ जति त्यो व्यक्ति तपाईँको लागि छ। मान्नुहोस्, तपाईँ कुनै उच्च प्राथमिकताको प्रोजेक्टमा काम गरिरहनु भएको छ, त्यसबेला तपाईँको 6 वर्षको बच्चा आएर कुनै यस्तो कुराको लागि बाधा हालिरहेको छ जुन तपाईँलाई महत्त्वहीन लाग्छ, तर हुनसक्छ त्यो उसको लागि निकै महत्त्वपूर्ण छ। सामान्यको व्यक्तिको जीवन मूल्यलाई चिन्ने र उप्रति फेरि प्रतिबद्ध हुनको लागि अर्को आदतको जरुरत पर्दछ। यसबाहेक तपाईँलाई मानवीय प्राथमिकताको सेड्युलभन्दा माथि राख्ने तेस्रो आदतको पनि आवश्यकता पर्दछ। ऊ जे भन्न चाहन्छ त्यसको महत्त्वलाई स्वीकार गरेर तपाईँ उप्रति समझदारी प्रदर्शित गर्नुहुन्छ, जुन एउटा ठुलो डिपोजिट बन्दछ। मेरो एउटा साथी छ जसको छोरालाई बेसबलमा निकै रुचि थियो। मेरो साथीलाई बेसबलमा अलिकति पनि दिलचस्पी थिएन, तर एकपटक ऊ आफ्नो छोरासँग मेजर लिग टिमको सबै म्याच हेर्न गयो। यस दौरानमा 6 हप्ता लाग्यो र धेरै ठुलो रकम पनि, तर यसले गर्दा उसको सम्बन्ध सशक्त र प्रगाढ बन्यो। फर्किँदा मेरा साथीले सोध्यो, के तपाईँलाई बेसबल प्रति यति धेरै प्रेम छ? छैन, उसले जवाब दियो, तर मलाई आफ्नो छोराप्रति धेरै प्रेम छ। मेरो एउटा अर्को साथी छ जो कलेजमा प्रोफेसर छ। उसको आफ्नो किशोर छोरासँग सम्बन्ध निकै खराब थियो। मेरो मित्रको पुरै जीवन मूलतः शैक्षणिक रहेको थियो र उसलाई महसुस हुन्थ्यो कि उसको छोरा आफ्नो मस्तिष्क विकसित गर्ने मेहनत गर्नुको बावजुद आफ्ना हातहरूले काम गरेर आफ्नो जिन्दगी बर्बाद गरिरहेको थियो।
यसको परिणामस्वरूप ऊ लगभग सधैँ आफ्नो छोराको पछाडि परिरहन्थ्यो। पश्चातापको क्षणहरूमा ऊ डिपोजिट गर्ने कोसिस गर्दथ्यो, तर त्यसले सम्बन्धमा कुनै सुधार हुँदैनथ्यो। छोरा आफ्नो बुवाको कोसिसहरूलाई अस्वीकृति, तुलना र मूल्याङ्कनका नयाँ तरिकाहरूको रूपमा हेर्दथ्यो। यस कारणले डिपोजिट्सको बावजुद विड्रल्स हुन्थ्यो। सम्बन्ध खराब हुँदै गइरहेको थियो र त्यसैले गर्दा बुवाको मन टुटिरहेको थियो। एक दिन मैले आफ्नो साथीलाई यो सिद्धान्त बताएँ कि सामान्यको मानिसको लागि जो महत्त्वपूर्ण छ उसलाई आफ्नो लागि त्यति नै महत्त्वपूर्ण बनाउनु पर्दछ जति त्यो व्यक्ति तपाईँको लागि छ। यो कुरा उसको मनमा पर्यो। उसले आफ्नो छोरालाई घरको चारैतर्फ चिनको पर्खालको लघु रूप बनाउने प्रोजेक्टमा लगाइदियो। यस काममा धेरै समय लाग्यो र ती दुवैजनाले यो काम 1.5 वर्षसम्म सँगसँगै गरे। यो मेलको कारणले गर्दा आफ्नो जीवनको गाह्रो परिस्थितिबाट पार भयो र जसबाट आफ्नो मस्तिष्क विकास गर्ने इच्छा भयो, तर वास्तविक लाभ उसको सम्बन्धलाई भयो। वैमनस्यको साटो यी पिता र छोरा दुवैजनाको लागि खुसी तथा शक्तिको आयो। हामीमा यो प्रवृत्ति हुन्छ जुन हामी आफ्नो जीवनको आधारमा यो सोच्दछौँ कि अरू मानिसहरू के चाहन्छन् या उनीहरूलाई कुन चिजहरूको जरुरत हुन्छ। हामी अरू मानिसहरूको व्यवहारमाथि आफ्नो इरादा आरोपित गर्दछौँ। हामी आफ्ना आवश्यकताहरू र इच्छाहरूको आधारमा यो व्याख्या गर्दछौँ कि कुन चाहिँ चिज डिपोजिट छ या अहिले या त्यस समयमा जब हामी जीवनको त्यही अवस्था या उमेरमा थियौँ। यदि ती मानिसहरूले हाम्रो कोसिसलाई डिपोजिट मान्दैनन् भने हाम्रो प्रवृत्ति यो सोच्ने जस्तो हुन्छ कि हाम्रा राम्रा इच्छाको साथ गरिएका प्रयासहरूलाई अस्वीकार गरिएको छ र त्यसपछि हामी हार मान्दछौँ। स्वर्णिम नियम गोल्डन रुलले भन्दछ अरूहरूसँग त्यस्तै व्यवहार गरौँ जस्तो तपाईँ अरूहरूबाट आफ्नो लागि चाहनुहुन्छ। तथापि सतही रूपमा यसको मतलब यो हुन सक्दछ कि तपाईँ उनीहरूको लागि त्यही गर्नुहोस् जुन तपाईँ उनीहरूलाई आफ्नो लागि गराउन चाहनुहुन्छ। तर मलाई लाग्दछ यसको धेरै गहिरो अर्थ यो हुन्छ कि तपाईँ अरूहरूलाई अनौठो व्यक्तिको रूपमा त्यही प्रकारले गहिराईले बुझ्नुहोस् जसरी तपाईँ बुझ्न चाहनुहुन्छ र त्यस बुझाइको आधारमा उनीहरूसँग व्यवहार गर्नुहोस्। जस्तो एउटा बुवाले बच्चाहरूको लालन पालनको बारेमा सल्लाह दिएको थियो, उनीहरूसँग अलग अलग व्यवहार गरेर पनि उनीहरूसँग एकै जस्तो व्यवहार गर्नुहोस्। साना साना कुराहरूमाथि ध्यान दियौँ। साना साना उदारताहरू र शिष्टाचार निकै महत्त्वपूर्ण छन्। साना साना अशिष्टताहरू, निर्ममताहरू या अपमानका कुराहरू निकै ठुलो विथड्रल्सको कारणले बन्दछन्। सम्बन्धहरूमा साना कुराहरू नै ठुला कुराहरू बन्दछन्। मलाई एक रातको घटना याद छ जब म केही वर्ष पहिले आफ्ना 2 छोराहरूसँग घुम्न गएको थिएँ। त्यो बुवा र छोराहरूको सुनियोजित योजना थियो जसमा जिम्नास्टिक्स, कुस्तीको म्याच, हटडग, कोल्ड ड्रिङ्क्स र फिल्म सबै थोक थिए अथवा पुरै मौज मस्ती। फिल्म हेरिसकेको समयमा सिन छोरा कुर्सीमा नै सुत्यो जसको उमेर 4 वर्ष थियो, जसको दाइ स्टिफेन जसको उमेर 6 वर्ष थियो बिउजिरह्यो र हामीले सँगै पुरै फिल्म हेऱ्यौँ। फिल्म सकिने बित्तिकै मैले सिनलाई 2 हातले उठाएँ र कारसम्म ल्याएर पछिल्लो सिटमा सुताइदिएँ। त्यो रात निकै जाडो थियो, त्यसैले मैले आफ्नो कोट फुकालेँ र सिनलाई चारैतिरबाट सावधानीले लपेट्दै उसलाई राम्ररी ढाकिदिएँ। जब हामी घर पुग्यौँ तब मैले सिनलाई काखमा बोकेर तुरुन्तै भित्र गएँ र उसलाई ओछ्यानमा सुताइदिएँ। स्टिफेनले आफ्नो लुगा फेर्यो, दाँत सफा गर्यो र ओछ्यानमा सुत्यो। म पनि उसको छेउमै सुतेँ ताकि बाहिर बिताइएको साँझको बारेमा उसँग कुराहरू गर्न सकौँ। स्टिफेन, तिमीलाई कस्तो लाग्छ? उसले जवाब दियो, राम्रो। तिमीलाई मजा आयो? आयो। तिमीलाई सबैभन्दा बढी के मन पर्यो? थाहा छैन, सायद ट्रेम्पलिन। त्यो निकै राम्रो चिज थियो होइन? उसले बढी प्रतिक्रिया व्यक्त गरिरहेको थिएन, म मात्रै बोलिरहेको थिएँ। म दिक्क थिएँ कि स्टिफेनले खुलेर कुराहरू किन गरिरहेको छैन। यो उसको स्वभावको विपरीत थियो किनकि जब रोमाञ्चक चिजहरू हुन्थे तब विशेष गरी ऊ खुलेर कुराहरू गर्दथ्यो। त्यसैले म केही निराश भएँ। मलाई लाग्यो केही न केही गडबडी छ। घर फर्किने समयमा र सुत्ने तयारी गर्ने समयमा पनि ऊ चुपचाप लागेको थियो। अचानक स्टिफेनले कोल्टे फेर्यो र भित्तातिर मुख फर्कायो। मलाई आश्चर्य भयो कि उसले यस्तो किन गर्यो। त्यसैले मैले अलि माथि उठेर उसको अनुहार हेरेँ। उसका आँखामा आँसु छचल्किरहेका थिए। के भयो छोरा? ऊ मतिर फर्क्यो। आँसु आएको र ओठ कामेको कारणले ऊ केही लज्जित महसुस गरिरहेको मैले देखिरहेको थिएँ। ड्याडी, यदि मलाई जाडो लागेको भए के तपाईँ मेरो पनि चारैतर्फ आफ्नो कोट लपेटिदिनुहुन्थ्यो? हामीले जुन विशेष रात गुजारेका थियौँ त्यसमा धेरै याद राख्नेवाला घटनाहरू थिए, तर उसलाई जुन घटना सबैभन्दा महत्त्वपूर्ण लागेको थियो त्यो दयालुपनाको एउटा सानो काम थियो। उसको सानो भाइप्रतिको क्षणिक अचेतन प्रेमको प्रदर्शन।
त्यो अनुभव त्यस समयमा पनि मेरो लागि एउटा सशक्त व्यक्तिगत शिक्षा थियो र आज पनि छ। मानिसहरू भित्रबाट निकै कमजोर र संवेदनशील हुन्छन्। म मान्दिनँ कि यसमा उमेर या अनुभवले निकै बढी फरक पर्दछ। बाहिरी आवरण जति नै कठोर देखिए पनि उभित्र मनका कमजोर भावनाहरू र कोमल भाव हुन्छन्। वचन पूरा गरौँ। आफ्नो वचन पूरा गर्नु एउटा प्रमुख डिपोजिट हो, त्यसलाई पूरा नगर्नु एउटा प्रमुख विथड्रल हो। तसर्थ सायद यसभन्दा ठुलो विथड्रल कोही पनि छैन भने तपाईँ कसैसँग कुनै महत्त्वपूर्ण वाचा गर्नुहोस् र त्यसलाई पूरा नगर्नुहोस्। अघिल्लो पटक जब तपाईँ वाचा गर्नुहुन्छ तब उसले त्यसमाथि विश्वास गर्दैन। मानिसहरूमा यो प्रवृत्ति हुन्छ कि वाचाको आधारमा आफ्ना आशाहरूको महल बनाउँछन्, खास गरी तब ती उनीहरूको मूलभूत आजीविकासँग सम्बन्धित छन्। बुवाको रूपमा मैले यस नियममा चल्ने कोसिस गरेको छु कि कुनै त्यस्तो वाचा कहिल्यै गर्दिन जसलाई म पूरा गर्न सक्दिनँ। त्यसैले म वाचा गर्नमा निकै सावधानी अपनाउँछु र निकै कम वाचा गर्छु। यस बाहेक वाचा गर्ने समयमा म परिवर्तनशील र आपतकालीन स्थितिहरूको बारेमा विचार गर्दछु, ताकि अचानक कुनै यस्तो स्थिति नआओस् जसले गर्दा ती वाचा पूरा गर्न नसकौँ। कहिलेकाहीँ मेरा धेरै कोसिसहरूको बावजुद अनपेक्षित काम आइ नै हाल्छ र यस्तो स्थिति उत्पन्न हुन्छ कि वाचा पूरा गर्नु मूर्खतापूर्ण या असम्भव लाग्दछ। तर म त्यो वाचाको सम्मान गर्दछु। म या त त्यसलाई हर हालमा पूरा गर्दछु कि उसले मलाई त्यसबाट मुक्त गराओस्। म मान्दछु कि यदि तपाईले सधैँ आफ्नो वाचा पूरा गर्ने आदत पार्नुहुन्छ भने तपाईँ विश्वासको पुल बनाउनुहुन्छ जसले तपाईँको र तपाईँका बच्चा बीचको समझदारीको खाडल पुर्नेछ। त्यसपछि जब तपाईँको बच्चाले कुनै त्यस्तो काम गर्न चाहन्छ जसलाई तपाईँ मन पराउनुहुन्न, किनकि तपाईँको परिपक्वताले उसको यस्तो परिणाम देख्न सक्दछ जुन बच्चाले देख्न सक्दैन भने तपाईँ उसलाई यो भन्न सक्नुहुन्छ, छोरा यदि तिमीले यस्तो गर्यौ भने म तिमीसँग वाचा गर्दछु कि त्यसको परिणाम यस्तो हुनेछ। यदि बच्चालाई तपाईका शब्दहरूमाथि, तपाईका कुराहरूमाथि विश्वास छ भने उसले तपाईको सल्लाह मान्नेछ। अपेक्षाहरूलाई स्पष्ट गरौँ। कल्पना गर्नुहोस् कति गाह्रो हुनेछ यदि तपाईको बोस र तपाईँ यस बारेमा अलग अलग विचार राख्नुहुन्छ कि तपाईको कार्य विवरण, जब डिस्क्रिप्सन तयार गर्ने भूमिका कसको हो। तपाईँ सोध्न सक्नुहुन्छ, मैले कुन काम गर्नु छ त्यसको विस्तृत विवरण मलाई कहिले मिल्नेछ। तपाईको बोसले यसको जवाब दिन सक्दछ, म कहिलेदेखि प्रतीक्षा गरिरहेको छु कि तिमीले म कहाँ विवरण लेखेर ल्याउनेछौ ताकि हामी त्यसमाथि चर्चा गर्न सकौँ। मैले सोचेको थिएँ मेरा कामहरूलाई परिभाषित गर्नु तपाईँको भूमिका हो, यो भूमिका मेरो होइन। के तिमीलाई याद छैन, मैले तिमीलाई पहिलो दिन नै बताएको थिएँ कि तिमी आफ्नो काम कसरी गर्नेछौ यो पूर्ण रूपले तिमीमाथि निर्भर छ। मैले सोचेको थिएँ तपाईँको मतलब यो हो कि मेरो कामको गुणवत्ता ममाथि निर्भर गर्दछ, तर म त यो पनि जान्दिनँ कि मेरो काम वास्तवमा के हो। लक्ष्यहरूको क्षेत्रमा स्पष्ट अपेक्षाहरूले संवाद र विश्वासलाई पनि कमजोर बनाउँछ। मैले त्यही गरेँ जुन तपाईँले गर्नको निम्ति मलाई भन्नुभएको थियो र यो हो त्यो रिपोर्ट जुन तपाईँले मलाई बनाउनको निम्ति भन्नुभएको थियो। मलाई रिपोर्ट चाहिएको होइन, तिम्रो लक्ष्य समस्याको विश्लेषण गरेर त्यसको रिपोर्ट बनाउनु होइन, बरु कि त्यसलाई सुल्झाउनु हो। मलाई लाग्यो कि मेरो लक्ष्यले समस्याको बारेमा पुरै जानकारी एकत्रित गर्नेछ ताकि हामी यसलाई सुल्झाउने काम कुनै अर्कोलाई सुम्पिन सकौँ। हामी बीचका यस प्रकारका चर्चाहरू कतिपटक हुन्छन्। तपाईले भन्नुभएको थियो, होइन तिमी गलत हौ, मैले यस्तो भनेको थिएँ। तपाईले यस्तो भन्नुभएको थिएन। तपाईले कहिले पनि भन्नुभएको थिएन कि मैले यस्तो गर्नु पर्दछ। याद गर, मैले भनेको थिएँ, मैले स्पष्ट शब्दहरूमा भनेको थिएँ, तपाईले यस्तो भन्नु नै भएको थिएन। तर हामी यस कुरामा सहमत भएका थियौँ। सम्बन्धहरूमा आउने लगभग सबै अप्ठ्यारा या हैरानीको कारण भूमिकाहरू र लक्ष्यहरूको सन्दर्भमा विरोधाभासी या स्पष्ट अपेक्षाहरूको जडमा छ। मुद्दा जे पनि हुन सक्दछ, नोकरीमा कसको जिम्मामा के काम छ देखि लिएर घरमा कसले माछाहरूलाई दाना दिने र फोहोर बाहिर लैजाने या तपाईँ आफ्नी छोरीसँग कोठा सफा गर्ने कुरा कसरी गर्नुहुन्छ। मुद्दा जेसुकै होस्, यो कुरा स्पष्ट छ कि अस्पष्ट अपेक्षाहरूबाट गलत बुझाइ, निराशा र विश्वासको विथड्रल्स हुनेछ। केही अपेक्षाहरू लुकेका या निहित हुन्छन्, तिनलाई स्पष्ट रूपले बताउन या घोषित गर्न सकिँदैन, तर मानिसहरू विशिष्ट भूमिकाहरूमा ती अपेक्षाहरू राख्दछन्। उदाहरणको लागि वैवाहिक जीवनमा पति पत्नीको एकअर्कासँग लुकेका अपेक्षाहरू हुन्छन्, तथापि यी अपेक्षाहरूमाथि कहिले पनि विचार विमर्श गर्न सकिँदैन र कैयौं पटक त अपेक्षा गर्ने व्यक्तिलाई पनि यसको बारेमा थाहा हुँदैन। तर तिनलाई पूरा गर्नाले सम्बन्धमा निकै ठुलो डिपोजिट्स हुन्छ र तिनको अपेक्षा गर्नाले विथड्रल्स हुन्छ। त्यसैले यो निकै महत्त्वपूर्ण छ कि जब तपाईँ कुनै नयाँ स्थितिमा आउनुभयो भने
अपेक्षाहरूलाई बाहिर निकालेर मेजमा राख्न लगाउनुहोस्। मानिसहरू अपेक्षाहरूको आधारमा नै एकअर्काको मूल्याङ्कन गर्दछन् र यदि उनीहरूलाई यस्तो महसुस हुन्छ कि उनीहरूका मूलभूत अपेक्षाहरूको उपेक्षा भइरहेको छ भने विश्वासको कोष कम हुन जान्छ। कयौं नकारात्मक स्थितिहरू त यस कारणले उत्पन्न हुन्छन् किनकि हामी यो मान्दछौँ कि हाम्रा अपेक्षाहरू सबैले स्पष्ट देख्दछन्। तिनीहरूलाई अरू मानिसहरू स्पष्ट रूपले बुझ्दछन् र उनीहरूका अपेक्षाहरू पनि त्यही हुन्छन् जुन हाम्रा छन्। अपेक्षाहरूलाई सुरुमा नै स्पष्ट गरिदिनु डिपोजिट हो। यसमा यात्राको सुरुवातमा समय र प्रयासको वास्तविक प्रवेशको जरुरत पर्दछ, तर पछि समय र प्रयास दुवैको निकै बचत हुन्छ। यदि अपेक्षाहरू स्पष्ट र साझा छैनन् भने मानिसहरू भावनात्मक रूपले अल्झिन थाल्दछन्, साना साना गलत बुझाइहरू बढ्न थाल्दछन् र व्यक्तित्वको सङ्घर्ष तथा संवादहीनतामा बदलिन जान्छ। अपेक्षाहरूलाई स्पष्ट गर्नमा कयौं पटक धेरै हिम्मतको जरुरत पर्दछ। यसरी व्यवहार गर्नु धेरै सजिलो लाग्दछ जसरी हामी बीचमा कुनै मतभेद छैन र हामी यो आशा गर्दछौँ कि स्थिति आफै सुध्रिनेछ, जबकि हामीले गर्नु चाहिँ त्यो पर्दछ कि हामी ती मतभेदहरूको सामना गरौँ, अपेक्षाहरूको साझा लक्ष्यमा सहमत हुने प्रयास गरौँ र त्यसपछि त्यसलाई हासिल गर्नको लागि मिलेर काम गरौँ। व्यक्तिगत अखण्डता दर्शाऊ। व्यक्तिगत अखण्डताबाट विश्वास उत्पन्न हुन्छ र यो कयौं तरिकाले डिपोजिटहरूको जग हो। अखण्डताको अभाव हुँदा विश्वासको एकाउन्टलाई समृद्ध बनाउने लगभग हर कोसिस असफल हुन सक्दछ। यदि मानिसहरूभित्र छल कपट छ भने हुन सक्छ उनीहरू बुझ्ने कोसिस गर्दछन्, साना साना कुराहरूको ध्यान राख्दछन्, आफ्ना वाचा पूरा गर्दछन्, अपेक्षाहरूलाई स्पष्ट र पूरा गर्दछन्, तर त्यसपछि पनि विश्वासको कोष बनाउन सक्दैनन्। अखण्डतामा इमानदारी सामेल छ, तर यो यसभन्दा अगाडिसम्म जान्छ। इमानदारी सत्य बोल्नमा छ। अर्को शब्दमा यसलाई हाम्रो शब्दहरूको वास्तविकताको अनुरूप बनाउनु छ। अखण्डता हाम्रो वास्तविकतालाई हाम्रा शब्दहरूको अनुरूप बनाउनु छ। अर्को शब्दमा आफ्ना वचनहरू र अपेक्षाहरूलाई पूरा गर्नु छ। यसमा सुसंयोजित चरित्र र एकरूपताको आवश्यकता पर्दछ जुन मूलतः आफैभित्र हुन्छ तर जीवनप्रति पनि हुन्छ। अखण्डतालाई प्रकट गर्ने सबैभन्दा महत्त्वपूर्ण तरिकाहरूमध्ये एउटा हो तिनीहरूप्रति निष्ठावान हुनु जो उपस्थित छैनन्। यस्तो गरेर हामी ती मानिसहरूको विश्वास प्राप्त गर्दछौँ जो उपस्थिति छन्। जब तपाईँ अनुपस्थित मानिसहरूको बचाउ गर्नुहुन्छ भने तपाईँले उपस्थित मानिसहरूको विश्वास हासिल गर्नुहुन्छ। मान्नुहोस् तपाईँ र म कहिले एकान्तमा आफ्नो सुपरभाइजरको नराम्रा कुराहरू गरिरहेका थियौँ। यदि सुपरभाइजर त्यहाँ उपस्थित भएको भए हामी यस प्रकारका कुराहरू गर्ने हिम्मत गर्दैनथ्यौँ। अहिले यदि तपाईँ र मेरो बीचमा मतभेद भयो भने के होला? तपाईलाई थाहा नै छ कि म तपाईँका कमजोरीहरूको बारेमा कुनै अर्कोसँग कुरा काटिरहेको हुनेछु। तपाईँ र मैले आफ्नो सुपरभाइजरको पिठ्यौँ पछाडि यस्तै त गरेका थियौँ। तपाईँलाई मेरो स्वभाव थाहा नै छ। म तपाईँको मुख अगाडि त मिठा मिठा कुरा गर्ने गर्दछु, तर तपाईँको पिठ्यौँ पछाडि कुरा काट्नेछु। तपाईँले मलाई यस्तो गरेको देखिसक्नु भएको छ। यो नै छल कपटको सार हो। के यसरी तपाईँसँग मेरो एकाउन्टमा विश्वासको कोष बढ्नेछ? अनि अर्कोतर्फ मान्नुहोस् तपाईँले सुपरभाइजरको आलोचना गरिरहनु भएको थियो र मैले तपाईँलाई यो भनेको थिएँ कि म तपाईँका आलोचनाका केही बिन्दुहरूसँग सहमत छु। त्यसपछि मैले यो सुझाव दिएको थिएँ कि हामी दुवैजना सिधै सुपरभाइजर कहाँ जान्छौँ र उसलाई प्रभावकारी ढङ्गले बताउँछौँ कि कसरी स्थिति सुध्रिन सक्छ। त्यसपछि तपाईँले यो थाहा पाउनुहुनेछ कि यदि कसैले मसँग तपाईँको पिठ्यौँ पछाडि कुरा काट्यो भने म के गर्नेछु। एउटा अर्को उदाहरण हेर्नुहोस्। मानौ तपाईसँग सम्बन्ध बनाउने प्रयासमा मैले तपाईँलाई कुनै यस्तो कुरा भनिदिएँ जो कमै अरूले मलाई विश्वासका साथ भनेको थियो। हुन सक्छ मैले यो भने वास्तवमा मैले यो भन्नु हुँदैन थियो, तर तपाईँ मेरो साथी हो। त्यसैले के अर्को व्यक्तिप्रति विश्वासघातबाट तपाईँसँग मेरो विश्वासको कोष बढ्नेछ? या त तपाईँ यो सोच्नुहुनेछ कि यदि तपाईँले मलाई विश्वास गरेर केही बताउनु भयो भने म त्यो कुरा अरूहरूलाई बताउने छु। यस्तो लाग्न सक्दछ कि यस्तो प्रकारको छलकपटले तपाईँ सामान्यको व्यक्तिलाई आफ्नो सम्बन्धको एकाउन्टमा डिपोजिट गरिरहनु भएको छ, तर वास्तविकतामा यो विथड्रल हो, किनकि तपाईँले आफ्नो अखण्डताको कमीलाई दर्शाइरहनु भएको छ। हुन सक्छ तपाईँले कसैलाई तल गिराएर या गोपनीय जानकारी बताएर क्षणिक आनन्दको सुनको अन्डा पाइयोस्, तथापि यस प्रक्रियामा तपाईँले कुकुराको घाँटी दबाइरहनु भएको छ र त्यस सम्बन्धलाई कमजोर बनाइरहनु भएको छ, जसले दीर्घकालीन सम्बन्धहरूमा निरन्तर आनन्द प्रदान गर्दछ।
परस्पर निर्भर वास्तविकतामा अखण्डता मात्र यो हो तपाईले सबैसँग एउटै प्रकारका सिद्धान्तहरूको व्यवहार गर्नुहुन्छ। जब तपाईँ त्यस्तो गर्नुहुन्छ तब मानिसहरूले तपाईँमाथि विश्वास गर्नेछन्। सुरुवातमा उनीहरूलाई इमान्दार टक्रावलाई मन नपराएको पनि हुन सक्दछ। आम्ने सामने उनको लागि ठूलो हिम्मतको जरुरत पर्दछ। त्यसैले धेरैजसो मानिसहरू न्यूनतम प्रतिरोधको मार्गमा चल्न मन पराउँछन्। अरूहरूलाई गिराउनु, उनीहरूको आलोचना गर्नु, विश्वास तोड्नु या पिठ्यू पछाडि हुने आलोचनामा भाग लिनु सधैँ सजिलो हुन्छ। तर तपाईँ उप्रति इमान्दार, निष्कपट र दयालु हुनुहुन्छ भने केही समयपछि मानिसहरू तपाईमाथि विश्वास गर्नेछन् र तपाईको सम्मान गर्नेछन्। तपाईँ उनीहरूको यति धेरै प्रभाव गर्नुहुन्छ कि तपाईले आम्ने सामने गरेर स्थितिलाई सुल्झाउने कोसिस गर्नुहुन्छ। भनिन्छ कि विश्वास गर्नु माया गर्नु भन्दा महान हुन्छ। म मान्दछु कि विश्वास गर्नु अगाडि बढेर माया गर्नुमा बदलिन्छ। जब मेरो छोरा जोसुआ निकै सानो थियो तब उसले प्राय मसँग जीवन सम्बन्धित गहिरा प्रश्नहरू सोध्ने गर्दथ्यो। जब म कुनै अरूप्रति अति प्रतिक्रिया व्यक्त गर्दथे या अलिकति अधीर या निर्मम हुन्थे तब उसलाई राम्रो लाग्दैनथ्यो। ऊ ती धेरै संवेदनशील तथा इमान्दार थियो र हाम्रो सम्बन्ध यति धेरै राम्रो थियो कि ऊ सिधै मेरा आँखामा हेरेर सोध्दथ्यो, ड्याडी के तपाईँ मलाई माया गर्नुहुन्छ? उसलाई लाग्दथ्यो कि यदि मैले कुनै अरूसँग जीवनको कुनै मूलभूत सिद्धान्त तोडिरहेको छु भने कतै मैले उसँग पनि त तोडिरहेको छैन। शिक्षक र बुवाको रूपमा मैले पाएँ कि 79 को कुञ्जी एउटा छ, खास गरी त्यो एउटा जसले धेरै जसो मानिसहरूको धैर्य र राम्रो स्वभावको परीक्षा लिइरहेको छ। एउटा विद्यार्थीप्रति प्रेम र अनुशासनले बाँकीहरूप्रति प्रेम दर्शाउँछ। तपाईँ एउटासँग जस्तो व्यवहार गर्नुहुन्छ त्यसले बताइदिन्छ कि तपाईँले बाँकी 79लाई कति महत्त्व दिनुहुन्छ, किनकि अन्ततः हर व्यक्ति एउटा हुन्छ। अखण्डताको अर्थ यस्तो हर संवादसँग बस्नु पनि हो जसमा छलकपट होस्, विश्वासघात होस् र जुन मानवीय गरिमाको प्रतिकूल होस्। झुटको एउटा परिभाषा यो हो, झुट कुनै पनि तरिकाको यस्तो संवाद हो जसको उद्देश्य धोका दिनु हो, चाहे हामी शब्दहरूले सम्प्रेषित गरौँ या व्यवहारले। यदि हामीमा अखण्डता छ भने हाम्रो उद्देश्य धोका दिनुको होइन। जब तपाईँ विथड्रल गर्नुहुन्छ तब साँचो मनले माफी माग्नुहोस्। जब हामी भावनात्मक ब्याङ्क एकाउन्टबाट विथड्रल गर्दछौँ तब हामीले माफी माग्नु पर्दछ। ठुला डिपोजिटहरू साँचो शब्दहरूबाट हुन्छन्। म गलत थिएँ, म निर्दयी बनेको थिएँ, मैले तपाईँप्रति सम्मान देखाइन, मैले तपाईँसँग गरिमापूर्ण व्यवहार गरिन र मलाई साँच्चीकै खेद छ। मैले तपाईँका मित्रहरूको अगाडि तपाईँलाई लज्जित गरेँ र मैले त्यस्तो गर्नुपर्ने मलाई कुनै अधिकार थिएन। तथापि म तपाईँको सामुन्ने आफ्नो कुरा राख्न चाहन्थेँ, तर मैले त्यस्तो कहिले पनि गर्नु हुँदैन थियो। म माफी माग्दछु। दुःखको बावजुद साँचो मनले तुरुन्तै माफी माग्नको लागि धेरै चारित्रिक शक्तिको आवश्यकता हुन्छ। साँच्चीकै माफी माग्नको लागि व्यक्तिको आफूमाथि स्वामित्व हुनुपर्दछ र ऊभित्र मूलभूत सिद्धान्तहरू तथा जीवन मूल्यहरूको सुरक्षाको गहिरो बोध हुनुपर्दछ। जुन मानिसहरूमा आन्तरिक सुरक्षा निकै कम हुन्छ उनीहरू यस्तो गर्न सक्दैनन्। यसले उनीहरू निकै असुरक्षित महसुस गर्दछन्। उनीहरूलाई लाग्दछ कि यस्तो गर्नाले निकै दुर्बल तथा कमजोर देखिनेछन् र उनीहरू डराउँछन् कि अरू मानिसहरू उनीहरूको कमजोरीको फाइदा उठाउनेछन्। उनीहरूको सुरक्षा अर्काको विचारहरूमाथि आधारित हुन्छ र उनीहरू यसबारेमा चिन्तित भइरहन्छन् कि अरूहरू के सोच्नेछन्। यसबाहेक उनीहरू विशेष गरी यो महसुस गर्छन् कि उनीहरूको काम उचित थियो। उनीहरू आफ्ना गल्तीहरू अर्काको गल्तीहरूको नाममाथि तर्कसङ्गत सिद्ध गर्दछन् र यदि उनीहरूले माफी मागे पनि यो सतै हुन्छ। एउटा पूर्वी देशको भनाइ छ, यदि तपाईँ झुकेर सलाम गर्न चाहनुहुन्छ भने तलसम्म झुक्नुहोस्। इसाई धर्मशास्त्रले भन्दछ आखिर अवस्थाको भुक्तान पनि गरिदिनुहोस्। डिपोजिट बन्नको लागि माफी साँचो मात्र हुनु पर्दैन, बरु यो सामान्यको व्यक्तिलाई पनि साँचो लाग्नु पर्दछ। लियो रस्किनले सिकाएका छन्, कमजोर मानिस नै क्रूर हुन्छन्। विनम्रताको आशा शक्तिशाली मानिसहरूबाट मात्र गर्न सकिन्छ। एक दिन दिउँसो म घरको आफ्नो अफिस कोठामा बसेर लेखिरहेको थिएँ। म धैर्यको विषयमाथि लेखिरहेको थिएँ। हलमा बच्चाहरू उफ्रिएको आवाज आइरहेको थियो। उनीहरू यता र उता दौडिरहेकाले निकै हल्ला भइरहेको थियो। मेरो धैर्य कम हुन थालेको मलाई महसुस भयो। अचानक मेरो छोरा डेभिडले बाथरुमको ढोका जोड जोडले ढकढकायो। ऊ निकै जोडले कराइरहेको थियो, मलाई भित्र आउन दिनुहोस्, मलाई भित्र आउन दिनुहोस्। म आफ्नो अफिसबाट दौडेर बाहिर गएँ र निकै तिखो स्वरमा भने, डेभिड के तिमीलाई थाहा छ मलाई कति व्यवधान भइरहेको छ? के तिमीलाई थाहा छ कि कुनै विषयमाथि ध्यान केन्द्रित गर्नु र रचनात्मक रूपले लेख्नु कति गाह्रो काम हो?
अब तिमी आफ्नो कोठामा जाऊ र तबसम्म त्यही बस, जबसम्म तिमी आफ्नो व्यवहार सुधार्दैनौ। ऊ उदास भएर आफ्नो कोठामा गयो र ढोका बन्द गर्यो। जब म फर्किएँ तब मैले एउटा अर्को समस्या देखेँ। हलमा बच्चाहरू फुटबल खेलिरहेका थिए र तिनीहरूमध्ये एउटाको मुखमा चोट लागेको थियो। ऊ हलमा पल्टिएको थियो र उसको मुखबाट रगत बगिरहेको थियो। त्यस बेला मात्र मलाई थाहा भयो कि डेभिड उसको लागि भिजेको तौलिया लिन गएको थियो र यही कारणले बाथरुमको ढोका ढकढकाइरहेको थियो। तर भित्र उसकी बहिनी मारिया नुहाइरहेकी थिए, त्यसैले ढोका खोलिरहेकी थिएन। जब मलाई महसुस भयो कि मैले स्थितिको कति धेरै गलत विश्लेषण गरेको थिएँ र आवश्यकता भन्दा बढी नै प्रतिक्रिया व्यक्त गरेको थिएँ, तब म तुरन्त डेभिडसँग माफी माग्न गएँ। मैले ढोका खोल्ने बित्तिकै उसले मलाई भन्यो, म तपाईले माफ गर्दिन। किन छोरा, किन गर्दैन? मैले सोधेँ। साँचो भन्दैछु छोरा, मलाई कि यो थाहा थिएन कि तिमी आफ्नो भाइलाई मद्दत गर्ने कोसिस गरिरहेका छौ। तिमी मलाई किन माफ गर्दैन? उसले जवाब दियो, किनकि गत हप्ता पनि तपाईले यस्तै गर्नुभएको थियो। अर्को शब्दमा उसले यस्तो भनिरहेको थियो, ड्याडी तपाईले आफ्नो एकाउन्टबाट ओभरड्र गरिसक्नु भएको छ र तपाईले कुरा गरेर त्यस समस्यालाई बाहिर निकाल्न सक्नुहुन्न जसलाई तपाईले आफ्नो व्यवहारबाट पैदा गर्नुभएको हो। साँचो माफीबाट डिपोजिटहरू बन्दछन्। पटक पटक मागिने माफी जुन सत्य लाग्दैन विथड्रल हो र यो कुरा सम्बन्धको गुणवत्तामा झल्किन्छ। गल्ती गर्नु एउटा कुरा हो र त्यसलाई स्वीकार नगर्नु एकदमै अर्को कुरा हो। मानिसहरू गल्तीहरूलाई माफी गरिदिन्छन् किनकि गल्तीहरू प्राय दिमाग या निर्णयसँग सम्बन्धित हुन्छन्, तर मानिसहरू मनका गल्तीहरूलाई सजिलैसँग माफ गर्दैनन्। खराब उद्देश्यहरू, खराब लक्ष्यहरू, पहिले गल्तीहरू लुकाउने र उचित ठहराउने अहङ्कारी कोसिसहरूलाई सजिलैसँग माफी गरिँदैनन्। प्रेमको नियम र जीवनको नियम। जब हामी शर्त बिना प्रेमको डिपोजिट बनाउँछौँ, जब हामी प्रेमको प्राथमिक नियमहरू अनुरूप जिउँछौँ, तब हामी अरूलाई जीवनका प्राथमिक नियमहरू अनुरूप जिउनको लागि प्रोत्साहित गर्दछौँ। अर्को शब्दमा, जब हामी अरूहरूसँग बिना शर्त या बन्धनको प्रेम गर्दछौँ, तब हामी सुरक्षित महसुस गर्नमा उसको मद्दत गर्दछौँ। आफ्नो मूलभूत जीवन मूल्य, पहिचान र अखण्डतामा उनीहरू आफूलाई सुरक्षित, तर्कसङ्गत र दृढ महसुस गर्दछन्। उनीहरूको स्वाभाविक विकासको प्रक्रियालाई प्रोत्साहन मिल्दछ। हामी उनीहरूको लागि जीवनका नियमहरू, सहयोग, योगदान, आत्मअनुशासन र अखण्डताको अनुरूप जिउन सजिलो बनाइदिन्छौँ। हामी उनीहरूको सर्वोच्च तथा सर्वश्रेष्ठ स्वरूपलाई खोज्ने र तिनको अनुरूप जिउने कार्यलाई सजिलो बनाइदिन्छौँ। हामी उनीहरूलाई यो स्वतन्त्रता दिन्छौँ कि उनीहरूले हाम्रा शर्तहरू र सीमाहरूमाथि प्रक्रिया गर्नुको बावजुद आफ्ना आन्तरिक आदेशहरू अनुरूप व्यवहार गरून्। यसको अर्थ यो होइन कि हामी कुनै सीमा नै निर्धारित नगरौँ या दुर्बल बनौँ। यो आफूमा नै एउटा ठुलो विथड्रल हो। हामी सल्लाह दिन्छौँ, हामी आग्रह गर्दछौँ, हामी सीमाहरू र परिणाम निर्धारित गर्दछौँ, तर चाहे जे होस् हामी प्रेम गर्दछौँ। जब हामी प्रेमका प्राथमिक नियमहरूको उपेक्षा गर्दछौँ, जब हामी यस उपहारको साथ शर्त र बन्धन जोड्दछौँ, तब हामी अरूहरूलाई जीवनका प्राथमिक नियमहरू उल्लङ्घन गर्नको लागि उक्साउँछौँ। हामी उनीहरूलाई एउटा रिएक्टिभ र रक्षात्मक स्थितिमा पुर्याउँछौँ जहाँ उनीहरूलाई यो साबित गर्ने आवश्यकता महसुस हुन्छ, तपाईसँग स्वतन्त्र रहेर पनि आत्मनिर्भर व्यक्तिको रूपमा मेरो महत्त्व छ। वास्तविकतामा उनीहरू आत्मनिर्भर होइनन्, उनीहरू प्रतिनिर्भर, काउन्टर डिपेन्डेन्ट हुन्, जुन निर्भरताको अर्को रूप हो र यो परिपक्वताको चक्रीय पथको सबैभन्दा तल्लो भागमा छ। उनीहरू रिएक्टिभ, लगभग शत्रु केन्द्रित बन्दछन्, आफ्ना अधिकारहरूको रक्षा गर्ने बारेमा निकै चिन्तित हुन्छन्, आफ्नो वैयक्तिकताको प्रमाण प्रस्तुत गर्ने बारेमा बढी सजग हुन्छन्। यसको कारणले कि उनीहरू आफ्ना आन्तरिक आदेशहरूलाई प्रोएक्टिभ तरिकाले सुनुन् र तिनको सम्मान गरून्। विद्रोह मस्तिष्कको होइन, हृदयको गाँठ हो। यसलाई खोल्ने कुञ्जी धनराशि डिपोजिट गर्नु हो, शर्त बिनाको प्रेमको निरन्तर डिपोजिट। एउटा निकै प्रतिष्ठित कलेजको डिन मेरो साथी थियो। उनीहरूले आफ्नो छोरालाई त्यस कलेजमा शिक्षा दिलाउने योजना बनाएका थिए र त्यसको लागि उनीहरू वर्षौंदेखि पैसा जोडिरहेका थिए। तर जब समय आयो तब बच्चाले त्यस कलेजमा पढ्न अस्वीकार गर्यो। त्यस कारणले उसको बुवा निकै चिन्तित भए। त्यस विशेष कलेजबाट स्नातक भएर निस्किनु छोराको लागि निकै लाभकारी हुन्थ्यो। त्यसबाहेक यो एउटा पारिवारिक परम्परा पनि थियो। त्यसभन्दा पहिले 3 पिँढीहरूले त्यहाँ पढिसकेका थिए। बुवाले आग्रह गरे, कलेजको महत्त्वको अरू बढी चर्चा गरे। उनीहरूले धेरै कोसिस गरे छोरालाई सम्झाउने, तर पुरै समय उनीहरूले आशा गरिरहे कि छोराले आफ्नो लक्ष्य फेर्नेछ। जुन सूक्ष्म सन्देश गरिएको थियो त्यो शर्तहरूमाथि आधारित प्रेमको थियो। छोराहरूलाई लागिरहेको थियो
उसको बुवाले एउटा व्यक्ति र छोराको रूपमा उसलाई महत्त्व दिइरहेको छैन। यही कारणले त्यस कलेजमा पढाउने उनको इच्छा बढी र महत्त्वपूर्ण थियो। छोराको लागि यो डरलाग्दो कुरा थियो। परिणामस्वरूप उसले आफ्नो पहिचान र अखण्डता बनाइराख्नको लागि लड्यो। उसले त्यहाँ नजाने आफ्नो निर्णयलाई तर्कसँग ठहर्याउनको लागि आफ्नो सङ्कल्प र प्रयासहरूलाई बढाइदियो। आत्मनिरीक्षणको गहन प्रक्रियापछि बुवाले त्याग गर्ने फैसला गरे। उनले यो निर्णय लिए कि उनी ती शर्तहरूमाथि आधारित प्रेम गर्न छोडिदिनेछन्। उनीलाई थाहा थियो कि उनका छोरा उनको इच्छाको विरुद्ध छनौट गर्न सक्दछ। तसर्थ उनले र उनकी पत्नीले छोरालाई कुनै शर्त बिना प्रेम गर्ने सङ्कल्प गरे, चाहे उसको छनौट जेसुकै होस्। एउटा निकै गाह्रो काम थियो, किनकि उसको राम्रो शिक्षा उनीहरूको लागि निकै महत्त्वपूर्ण थियो, किनकि यसको योजना उनीहरूले जन्मेको बेलादेखि नै बनाइराखेका थिए र उनीहरू यसको लागि त्यही बेलादेखि नै बचत गरिरहेका थिए। आमा बुवा फेरि स्क्रिप्ट लेख्न निकै अप्ठ्यारो प्रक्रियाबाट गुज्रे। उनीहरूले शर्त बिनाको प्रकृतिलाई बुझ्ने कोसिस गरे। उनीहरूले आफ्नो छोरालाई बताइदिए कि उनीहरू के गरिरहेका थिए र किन गरिरहेका थिए। उनीहरूले उसलाई यो पनि बताइदिए कि उनीहरू त्यस बिन्दुमा पुगिसकेका थिए जहाँ उनीहरू पुरै इमान्दारीले यो भन्न सक्दथे कि उसको निर्णयले उनीहरूको प्रेम प्रभावित हुने छैन र उनीहरू उसलाई बिना शर्त प्रेम गरिरहनेछन्। उनीहरूले उसलाई आफ्नो मनले चाहेको काम गराउने या त्यसलाई सुधार्ने कोसिस गर्नको लागि यस्तो गरेका थिएनन्, बरु कि उनीहरूले आफ्नो विकास र चरित्रलाई तर्कपूर्ण विस्तार गर्नको लागि यस्तो गरेका थिए। छोराले यस प्रयासमाथि कुनै खास प्रतिक्रिया व्यक्त गरेन, तथापि उसका आमा बुवाको बिना शर्तको प्रेमको प्याराडाइम यति धेरै सशक्त थियो कि यसबाट उनीहरूको प्रेममा कुनै अन्तर आएन। लगभग 1 हप्तापछि छोराले आमा बुवालाई आफू त्यो कलेज नजाने निश्चय गरेको बतायो। उनीहरू यस प्रतिक्रियाको लागि पुरै तयार थिए। त्यसपछि पनि उनीहरूले उसलाई बिना शर्त प्रेम गरिरहे। सबै शान्त भयो र जिन्दगी सामान्य रूपले चलिरह्यो। केही समयपछि एउटा रोचक कुरा भयो। अहिले छोरालाई यो महसुस भइरहेको थिएन कि उसले आफ्नो स्थितिको रक्षा गर्नुपर्नेछ। त्यसैले उसले आफ्नो मनभित्रबाट गहिराईबाट चियायो र यो पायो कि ऊ वास्तवमै त्यस शैक्षणिक अनुभवलाई पाउन चाहन्छ। उसले एडमिसनको लागि आवेदन गर्यो र त्यसपछि उसले आफ्नो बुवालाई बतायो। बुवाले उसको निर्णयलाई स्वीकार गर्दै एकपटक फेरि बिना शर्त प्रेम प्रदर्शित गर्यो। मेरो साथी खुसी थियो, तर आवश्यकता भन्दा बढी होइन, किनकि उसले बिना शर्तको प्रेम गर्न सिकिरहेको थियो। संयुक्त राष्ट्र संघका पूर्व महासचिव जनरल ड्याङ ह्यामर्ससोल्डले एकपटक निकै गहिरो र दूरदर्शी वक्तव्य दिएका थिए। जनसाधारणको मुक्तिको लागि मेहनतले श्रम गर्नुको बावजुद आफूलाई कुनै एउटा व्यक्तिप्रति पुरै समर्पित गरिदिनु अधिक महान कार्य हो। यसको अर्थ यो हो कि म सप्ताहमा 5, 6 वा 7 दिनसम्म हजारौं मानिसहरू र बाहिरका प्रोजेक्टहरूमा हर दिन 8, 10 या 12 घण्टा लगाउन सक्दछु, तर त्यसपछि पनि आफ्नै पत्नी या आफ्नो किशोर छोरा या अफिसको सबैभन्दा नजिकको साथीसँग मेरो गहिरो र सार्थक सम्बन्ध हुने छैन। जनसाधारण तथा जनहितका उद्देश्यहरूको लागि यति धेरै घण्टा लगाइरहनुको बावजुद त्यो एक सम्बन्धलाई फेरि बनाउनको लागि महान चरित्र, अधिक विनम्रता, साहस र शक्तिको आवश्यकता पर्नेछ। 25 वर्षसम्म सङ्गठनहरूलाई परामर्श दिएपछि म यस कथनको शक्तिसँग पटक पटक प्रभावित भएको छु। सङ्गठनहरूका धेरैजसो समस्याहरू शीर्ष स्तरमा सम्बन्धहरूका कठिनाइहरूबाट उत्पन्न हुन्छन्। मूल समस्या कुनै व्यावसायिक कम्पनीका 2 साझेदारहरू बीच, कम्पनीको मालिक र प्रेसिडेन्टको बीच, प्रेसिडेन्ट र एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट को बीचको सम्बन्धमा हुन्छ। यस्तोमा धेरैजसो प्रोजेक्टहरू र बाहिरका मानिसहरूको लागि मेहनत गर्नुको बावजुद असल मुद्दाहरूको सामना गर्ने र तिनीहरूलाई सुल्झाउनको लागि महान चरित्रको जरुरत हुन्छ। जब मैले ड्याग ह्यामर्ससोल्डको कथा पहिलो पटक पढेँ, तब म एउटा सङ्गठनमा काम गरिरहेको थिएँ जहाँ म र ती व्यक्तिहरू बीच अस्पष्ट अपेक्षाहरू थिए जो मेरो दाहिने हात थिए। ममा हामी बीचका मतभेदहरूको सामना गर्ने साहस थिएन। हामी बीचको मतभेद भूमिका र लक्ष्य सम्बन्धी अपेक्षाहरू र जीवन मूल्यहरूको क्षेत्रमा थियो। खास गरी हाम्रो प्रशासनका विधिहरूमा सम्भावित अप्रिय भिडन्तबाट बचाउनको लागि मैले केही महिनाहरूसम्म सम्झौतावादी दृष्टिकोणबाट काम लिएँ। यस पुरै समयमा हामी दुवैभित्र एकअर्काप्रति नराम्रा भावनाहरू बढिरहे। जनसाधारणको मुक्तिको लागि मेहनतले श्रम गर्नुको बावजुद आफूलाई कुनै एउटा व्यक्तिप्रति पुरै समर्पित गरिदिनु अधिक महान कार्य हो। यो पढिसकेपछि म यति गहिरो रूपले प्रभावित भएँ कि मेरो मनमा त्यो सम्बन्ध फेरि दोस्रो पटक बनाउने विचार प्रबल भयो।
जुन मेरो सामान्य थियो त्यसको सामना गर्नको लागि मैले आफूलाई बलियो बनाउनु पर्यो, किनकि मलाई थाहा थियो कि मुद्दाहरूमाथि खुलेर चर्चा गर्नु वास्तवमै अप्ठ्यारो हुनेछ। गहिरो साझा बुझाइ तथा प्रतिबद्धता हासिल गर्नु त अझै अप्ठ्यारो हुनेछ। मलाई याद छ कि त्यो भेटघाटको कल्पना गर्दै वास्तवमा म कामिरहेको थिएँ। त्यो व्यक्ति निकै कठोर देखिन्थ्यो। आफ्ना तरिकाहरूमा ऊ निकै बढी ढलिसकेको थियो। आफ्नो नजरमा ऊ सधैँ सही हुन्थ्यो, तर यसको बावजुद मलाई उसको शक्ति र योग्यताको जरुरत थियो। मलाई डर थियो कि आम्ने सामने गर्नाले सम्बन्ध खतरामा पर्न सक्छ, जसको परिणामस्वरूप म ती शक्तिहरू र योग्यताहरूलाई गुमाउन सक्छु। त्यसपछि मैले अप्रत्याशित भेटघाटको मानसिक रिहर्सल गरेँ। म के गर्ने या गर्नेवाला थिएँ यसको अभ्यास गर्नुको बावजुद अन्ततः मैले सिद्धान्तहरूमाथि दृढ रहने निश्चय गरेँ। त्यसपछि मलाई संवाद गर्ने साहस र मानसिक शान्तिको अनुभव भयो। जब हाम्रो चर्चा भयो तब मैले यो थाहा पाउँदा घोर आश्चर्य भयो कि ऊ पनि त्यही प्रक्रियाबाट गुज्रिरहेको थियो र त्यही चर्चाको लागि ऊ उत्तेजित भइरहेको थियो। ऊ कठोर र सुरक्षात्मक पनि थिएन। तथापि हाम्रो प्रशासनिक शैलीहरू निकै भिन्न थिए र पुरै सङ्गठनले यी भिन्नताहरूमाथि प्रतिक्रिया व्यक्त गरिरहेका थिए। हामी दुवैले स्वीकार गर्यौं कि हाम्रो एकताको अभावको कारणले समस्याहरू पैदा भएका थिए। कैयौं भेटघाटहरूपछि हामी अधिक गहिराइमा दबेका मुद्दाहरूमाथि आम्ने सामने चर्चा गर्नमा सफल भयौं। हामीले ती मुद्दाहरूलाई खुल्ला रूपमा चर्चाको मेजमा ल्यायौं र उच्च पारस्परिक सम्मानको भावनाको साथ हामीले तिनीहरूलाई एक एक गरेर सुल्झायौं। हामी एउटा सशक्त पूरक टिम बनाउनमा सफल भयौं र यही बीचमा गहन व्यक्तिगत स्नेह पनि उत्पन्न भयो, जसले प्रभावकारी ढङ्गले मिलेर काम गर्ने हाम्रो योग्यतालाई जबरजस्ती रूपले बढाइदियो। प्रभावकारी बिजनेस या परिवार या विवाहलाई चलाउने हेतुले आवश्यकता एकता उत्पन्न गर्नको लागि धेरै व्यक्तिगत शक्ति र साहसको आवश्यकता हुन्छ। जनसाधारणको लागि परिश्रम गर्ने प्रविधि, प्रशासनिक निपुणता चाहे जति बढी किन नहोस्, यसले सम्बन्धहरूको विकासमा चरित्रको महानताको अभावको भरपाई गर्न सक्दैन। यो धेरै मूलभूत एकमाथि एक वान अन वान स्तर हो, जसमा हामी प्रेम र जीवनका मूलभूत नियमहरूलाई जीवनमा उतार्दछौँ। यी समस्याहरू पिसी अवसरहरू हुन्। यस अनुभवले मलाई परस्पर निर्भरताका एउटा अरू सशक्त प्याराडाइम पनि सिकायो। यसको सम्बन्ध समस्याहरूलाई हेर्ने हाम्रो तरिकासँग छ। महिनौसम्म मैले समस्याबाट बच्ने कोसिस गरिरहे। म यसलाई रिसको स्रोत र रोकावटको रूपमा हेरिरहेको थिएँ र यसले चाहिरहेको थियो कि यो जसरी पनि टाढा होस्। तर पछि थाहा भयो त्यस समस्याको कारणले मलाई एउटा गहिरो सम्बन्ध बनाउने अवसर मिल्यो, जसले हामी दुवैलाई एक सशक्त पूरक टिमको रूपमा मिलेर काम गर्ने शक्ति प्रदान गर्यो। मेरो विचारबाट परस्पर निर्भर स्थितिमा प्रत्येक ती समस्या एउटा पिसी अवसर हुन्। प्रत्येक समस्या भावनात्मक बैंक एकाउन्टमा वृद्धि गर्ने अवसर हुन्, जसले परस्पर निर्भर उत्पादनलाई महत्त्वपूर्ण रूपले प्रभावित गर्दछ। जब आमाबुवाले आफ्ना बच्चाहरूका समस्याहरूलाई नकारात्मक र बोझ पर्ने कुराको बावजुद सम्बन्ध बनाउने अवसरको रूपमा हेर्दछन्, तब यसले गर्दा आमाबुवा र बच्चाको कुराकानीको प्रकृति पुरै बदलिन्छ। आमाबुवा आफ्ना बच्चाहरूलाई गहिराइले बुझ्ने र उनीहरूको मद्दत गर्ने कुरामा अधिक इच्छुक, यहाँसम्म कि रोमाञ्चक हुन पुग्दछन्। जब बच्चाले उनीहरू समक्ष आफ्नो समस्या लिएर आउँछ, तब उनीहरू यो सोच्दैनन् कि अरे यो पनि त एउटा अर्को समस्या हो। यसको कारणले उनीहरूको प्याराडाइम यो हुन्छ, यो एउटा अर्को ठुलो अवसर हो। म आफ्नो बच्चाको मद्दत गर्न सक्छु र हाम्रो सम्बन्धमा लगानी गर्न सक्छु। जब बच्चाहरूले आमाबुवाहरूले उनीहरूका समस्याहरूलाई महत्त्व दिएको ठान्छन् र व्यक्तिको रूपमा उनीहरूलाई महत्त्वपूर्ण मान्छन्, तब प्रेम र विश्वासको बन्धन बलियो हुन्छ तथा चर्चाहरू ट्रान्जेक्सनलबाट ट्रान्सफर्मेसनलमा बदलिन्छन्। यो प्याराडाइम बिजनेसमा पनि शक्तिशाली हुन्छ। यो प्याराडाइम माथि चल्ने एउटा डिपार्टमेन्ट स्टोर चेनले आफ्नो ग्राहकहरूमा गहिरो निष्ठा पैदा गरेको छ। जब कुनै ग्राहकले स्टोरमा कुनै प्रकारका समस्या लिएर आउँछ, चाहे त्यो जतिसुकै सानो किन नहोस्, तब क्लर्कले तत्काल त्यस समस्यालाई ग्राहकसँग सम्बन्ध बनाउने अवसरको रूपमा हेर्दछ। उसले समस्यालाई सुल्झाउने सकारात्मक इच्छा दर्शाउँछ र यति धेरै प्रसन्नताले प्रतिक्रिया गर्दछ कि ग्राहक खुसी हुन्छ। उनीहरू ग्राहकसँग यति धेरै शालीनता र सम्मानले व्यवहार गर्दछन्, यस प्रकारका अतिरिक्त सेवा दिन्छन् कि धेरैजसो ग्राहकहरू त कतै अन्य जाने बारेमा सोच्दैनन्। परस्पर निर्भर वास्तविकतामा प्रभावकारी हुनको लागि पीपीसी सन्तुलन आवश्यक छ। यदि हामीले यो चिन्यौँ भने हामीले आफ्ना समस्याहरूलाई पीसी बढाउने अवसरको रूपमा देखेर तिनीहरूलाई मूल्यवान मान्न सक्दछौँ। परस्पर निर्भरताका आदतहरू।
भावनात्मक बैंक एकाउन्टको प्याराडाइमलाई ध्यानमा राख्दै अब हामी सार्वजनिक विजय अर्थात् अरूसँग काम गर्नमा सफलताका आदतहरूमा प्रवेश गर्नको लागि तयार छौँ। हामी देख्दछौँ कि यी आदतहरूले प्रभावकारी परस्पर निर्भरता उत्पन्न गर्नको लागि कसरी मिलेर काम गर्दछन्। हामी यो पनि देख्न सक्दछौँ कि विचार र व्यवहारहरूको दोस्रो प्रोग्रामको स्क्रिप्ट कति धेरै सशक्तताले हामीभित्र छ। यसबाहेक हामी एउटा अधिक गहिरो स्तरमा यो देख्न सक्दछौँ कि प्रभावकारी परस्पर निर्भरता आत्मनिर्भर मानिसहरूद्वारा नै हासिल गर्न सकिन्छ। लोकप्रिय जित चर्चाका प्रविधिहरूबाट या प्रतिबिम्बनलाई सुन्ने प्रविधिहरूबाट या रचनात्मक समस्या सुल्झाउने प्रविधिहरूबाट सार्वजनिक विजय प्राप्त गर्नु असम्भव छ, किनकि यी धेरै प्रविधिहरूले मात्र व्यक्तित्वमाथि ध्यान केन्द्रित गर्दछ र अति महत्त्वपूर्ण चारित्रिक जगलाई धेरै सानो पारिदिन्छ। आउनुहोस् अब हामी सार्वजनिक विजयका प्रत्येक आदतमाथि गहिराईले ध्यान केन्द्रित गरौँ।